आज म तपाईँलाई बिएड फर्स्ट इयरको यो चाहिँ मेजर इङ्ग्लिस सब्जेक्ट फाउन्डेसन अफ ल्याङ्ग्वेज एन्ड लिङ्ग्विस्टिक भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईँलाई चाहिँ यो सल्युसन सेयर गर्न गइरहेको छु। क्वेसन एन्सरहरू म तपाईँलाई चाहिँ सेयर गर्न गइरहेको छु। यो चाहिँ रहेको चाहिँ युनिट टूको फोनेटिक्स एन्ड फोनोलोजी भन्ने यो युनिटको चाहिँ आज म तपाईँलाई चाहिँ सल्युसन सेयर गर्न गइरहेको छु। यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ युनिट टूमा चाहिँ फोनेटिक्स एन्ड फोनोलोजी भन्ने चाहिँ यो चाहिँ युनिट टू रहेको छ। र क्वेसन नम्बर वानमा चाहिँ डिफाइन फोनेटिक्स एन्ड देन डिस्कस हाउ फोनेटिक्स इज सिस्टमेटिक स्टडी अफ स्पिच साउन्ड्स भनेर भनेको छ। सेम क्वेसन अर्को रहेको छ, राइट सर्ट नोट अन फोनेटिक्स भनेर भनेको छ। तपाईँले चाहिँ भिडियोलाई पज गर्दै तपाईँले चाहिँ यसलाई नोट गर्न सक्नुहुन्छ। तपाईँले यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म यहाँ अर्को क्वेसन रहेको छ। क्वेसन नम्बर टूमा चाहिँ वाट डु यु मिन बाई फोनोलोजी, सो द डिस्टिङसन बिट्विन फोनेटिक्स एन्ड फोनोलोजी। त्यसै गरी डिस्टिङ्विस बिट्विन फोनेटिक्स एन्ड फोनोलोजी इन ब्रिफ। त्यसै गरी सेम क्वेसन, डिफाइन फोनेटिक्स एन्ड सो हाउ इट इज डिफरेन्ट फ्रम फोनोलोजी भनेर रहेको छ क्वेसन। तपाईँले चाहिँ यहाँसम्म नोट गर्नुहोस्। त्यस्तै यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी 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 यहाँसम्म त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी अर्को यहाँ क्वेसन नम्बर थ्रीमा चाहिँ रहेको छ, डिस्क्राइब द कन्सेप्ट फोन, फोनिम एन्ड एलोफोन गिभिङ एप्रोप्रिएट एक्जाम्पल्स भनेर भनेको छ। सेम क्वेसन अर्को रहेको छ, डिस्क्राइब द कन्सेप्ट अफ फोन, फोनिम एन्ड एलोफोन गिभिङ एप्रोप्रिएट एक्जाम्पल अफ इज भनेर यहाँ भनेको छ। तपाईँले चाहिँ यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्।
त्यसैगरी यहाँ सम्म नोट गर्नुहोस्। त्यसैगरी यहाँसम्म नोट गर्नुहोस्। त्यस्तै यहाँनिर क्वेसन नम्बर फोरमा चाहिँ रहेको छ, वाट डु यु मिन बाई अर्ग्यान्स अफ स्पिच, मेन्सन अल अफ देम एन्ड लेबल देम इन अ डायग्राम भनेर भनेको छ। तपाईँले चाहिँ यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। र तपाईँले चाहिँ यो फिगर बनाउन सक्नुहुन्छ। त्यसै गरी अर्को यहाँनिर क्वेसन नम्बर फाइभमा रहेको छ, डिस्क्राइब विथ द हेल्प अफ डायग्राम हाउ इङ्ग्लिस कन्सोनेन्ट साउन्ड्स टी एन्ड डी आर आर्टिकुलेटेड। तपाईँले यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी तपाईँले यहाँसम्म नोट गर्नुहोस्। यो फिगर पनि तपाईँले चाहिँ सकेसम्म बनाउनु यो फिगर पनि बनाउनु होला। त्यसै गरी यहाँनिर क्वेसन नम्बर सिक्समा रहेको छ, गिभ एन इन्भेन्टरी अफ इङ्ग्लिस भवेल्स, हाउ आर इङ्ग्लिस भवेल साउन्ड्स मोनोफोन्स डिस्क्राइब अन द बेसिस अफ द डिफरेन्ट पोजिसन्स अफ द टङ, डिस्क्राइब देम विथ एक्जाम्पल भनेर भनेको छ। तपाईँले यो टेबल पनि तपाईँले चाहिँ बनाउनु यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यो पनि तपाईँले चाहिँ यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर सेभेनमा रहेको छ नि, वाट डु यु मिन बाई भवेल्स, ब्रिफली क्लासिफाई एन्ड डिस्क्राइब द मोनोफोन्स अफ इङ्ग्लिस, त्यसै गरी ब्रिफली क्लासिफाई एन्ड डिस्क्राइब द डिप्थोन्स अफ इङ्ग्लिस भनेर यो भनेको छ। यो तपाईँले चाहिँ यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म त
त्यसैगरी यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी यहाँसम्म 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 नोट गर्नुहोस्। हुन्छ, आजलाई यति नै मैले तपाईँलाई चाहिँ यति यो क्वेसन नम्बर 7 चाहिँ मैले तपाईँलाई चाहिँ सेयर गरेँ। तपाईँले चाहिँ सुरुदेखि तपाईँले चाहिँ नोट गर्नुहोस्, यसलाई तपाईँले चाहिँ नोट गरिसकेपछि यसलाई पढ्नुहोस्, मेन मेन कुराहरूलाई चाहिँ तपाईँले चाहिँ याद गर्नुहोस्, र त्यसपछि यही क्वेसनलाई तपाईँले फेरि पनि तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै, आउने समयमा अरू बाँकी रहेको म तपाईँलाई यो 8 म तपाईँलाई बाँकी रहेको कन्टिन्यू गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।